दुनियामा चाहिँ नेपालमा पटक पटक बलात्कार हुन्छ पहिले कांग्रेस पहिले एमाले पहिले माओवादी अहिले त नयाँ पार्टी राजसभा पनि थपियो यसरीमा टोक्ने सबै भन्दा ठूलो हाम्रो माटो हो हाम्रो भूमि हो हाम्रो राष्ट्रियता हो हाम्रो धर्म हो हाम्रो संस्कार हो हाम्रो संस्कृति हो नेकपा एमाले माओवादी र कांग्रेसका अध्यक्षहरुको म्युजिकल चेयर बन्यो पछिल्लो चरण उदाएको नयाँ शक्ति राष्ट्रपा नामको शक्ति अब त त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी होइन राष्ट्रिय सहकारी ठक पार्टी आज रघुमित्र र सहकारीले गाउँका चेलीबेटीहरूलाई सडकमा ल्यायो जंगलको बास गरायो देशीय भिन्ति गर्न बाध्य बनायो यही कुरा मैले उठाएको मिस्टर केपी ओली यही कुरा मैले उठाएको मैले शंकर पोखरेलमा यो कुरा भन्छु कोमल ओलीहरूलाई यो कुरा भन्छु यहाँ आएर देशमा राजनीतिक देशीय भिन्ति भएको छ आज हाम्रो देशको अवस्था कस्तो छ भने एक जनासँग लगन गाठो गर्ने एंगेजमेन्ट गर्ने अर्को जनासँग बिहे बारी गरेर जाने तेस्रो व्यक्तिसँग हनीमुन मनाउन जाने त्यहाँ कोही युवासँग छ भने म के जान्छु तल भाइ कालो मोसो त्यो दिन मैले यिनीहरूलाई भनेको थिएँ कि मलाई कालो मोसो तल ल्याइदिन दसजना चाहिँ मार्ने रे कुनै हेरौँ कसरी मर्दो रहेछ त्यस्तो गरौँ न यो गोली भनेको थिएँ यिनीहरूले होइन नगरिहालौँ सर भने प्रतिपक्षमा बस्दा प्रचण्डको लात खाएका बेलामा प्रतिपक्षमा हुन्छ हिजोको दिनमा म एउटा राज परिवारसँग जोडेकै कारणले गर्दाखेरि मेरो घरमा बम पड्काए प्रधानमन्त्री भए भने यिनीहरूलाई घुँडादेखि उँधो गोली हानेर नि हस्पिटलमा लगेर राख्छु कि मऱ्यो भने यिनीहरूको लास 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 यिनीहरूको लास दाह संस्कार गर्न दिन्न यिनीहरूको लास क्लासरुममा म्युजियममा राखेर सारा विद्यार्थीहरूलाई यिनीहरूको कारणले हाम्रो चेलीबेटी बेचिए हाम्रो दाजुभाइ विदेशिए हामी छोराछोरी दिन भयौँ हाम्रो लास उठेन भनेर पढाउने एउटी आमा छिन् पटक पटक बलात्कार हुन्छ अनि हामी झोला बोकेर ठिक छ भन्दै हिँड्दैछौँ झोला बोकेर त्यस कारणले तपाईँहरू नेपाली होइन यहाँ नेपाली भएको थियो भने यसरी आफ्नी आमा गलतकृत भएको हेर्न सक्थेन्थ्यो कोही यहाँ एमाले भएछन् हेर्नुहोस् है गजबको कुरा नेपाली त रहँदै रहन्छन् कोही एमाले कोही काङ्ग्रेस कोही माओवादी कोही रासपा कोही राप्रपा यो देश बचाउने र आफ्नी आमा बचाउने भने पहिला नेपाली बन्नुहोस् नेपाली बन्नुहोस् दुर्गा प्रसाई जस्तो घर घर दुर्गा प्रसाई बन्नुहोस् एक घर एक दुर्गा योजना ल्याउनुहोस् मैले मेरो लागि भने होइन मलाई तपाईँहरूको प्रधानमन्त्री चाहिँदैन मैले यो सबै परिवर्तन भयो भने म त क्यान्सर सर्भाइभल मान्छे हो म त कतिखेर मर्छु थाहा छैन तर तपाईँहरू पनि कोही पनि अजम्बरी हुनुहुन्न कुरा बुझ्नुभयो कि हुनुहुन्छ भने भन्नुहोस् म त मर्छु मैले त मर्नै पर्छ तर मर्नुभन्दा अगाडि तपाईँहरूको यो 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पाएँ भने कि मेरा चेलीबेटीहरूका श्रीमानहरू घरमा आउँछन् आफ्नो श्रीमानसँग गरेर फेरि काम गर्छ मैले कृषिको योजना ल्याउँदैछु 10 कठा छँदा भएकोलाई 1 लाख रुपियाँ पैसा कृषिमा अब सब्सिट्युट दिनुपर्छ श्रीमान सरकारले 1 बिघा जग्गालाई 2 लाख रुपियाँ पैसा दिनुपर्छ 5 वर्षलाई सब्सिट्युट लोन पैसा दिनुपर्छ त्यो 20 लाख मिना गरेर नि यी नेपाली नागरिकहरूलाई यो ठाउँमा टिकाउनको लागि त्यो गर्नुपर्छ तपाईँले हेर्नुहोस् अधिकांश बाटाहरू भत्काएको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 घन्टाको बाटो 8 घन्टा लाग्छ 1 घन्टाको बाटो 8 घन्टा लाग्छ कि ढाकाहरूले राज गरेको राज्यमा मुहसि जुम्ला गएको आँखाको नानी जस्तो रहेछ जुम्ला स्विजरल्यान्ड जस्तो रहेछ म 1995 आजभन्दा 27-28 वर्ष अगाडि स्विजरल्यान्ड गएको थिएँ जर्मनी गएको थिएँ मलाई ठ्याक्कै स्विजरल्यान्डको जुरी सिटी गएर जाँदा त्यहाँ जाँदाखेरि त्यस्तो ठाउँ हेर्नुहोस् दिल्लीबाट 8 घन्टामा 13 पपुलेसन भएको भारत हेर्नुहोस् हामी कति महान मान्छे हौँ
कति पवित्र ठाउँमा छौ त्यहाँबाट तपाईको चाहिँ नि उता भोरलबाट 8 घण्टामा चाहिँ नि जुम्ला पुग्नुलाई 6 लेनको बाटो बनाइदेऊ न ह हाइविसार होटल राख्दैउ न 21 किलो चल्छ भारतका मान्छे शुक्रबार जान्छन् शुक्रबार शनिबार आइतबार सुन क्यासिनो खेलेर सो फर्केर गएर चाहिँ आफ्नो अफिसमा काम गर्छ बनाइदेऊ न त्यहाँको पानी इन्डिया जान्छ यही दाङ तुलसीपुरमा एउटा मेडिकल कलेज रहिन्छ एउटा हस्पिटल रहिन्छ यहाँ एउटा एयरपोर्ट रहिन्छ यता पनि 4 घण्टा लाग्दो रहेछ यता पनि 4 घण्टा लाग्दो रहेछ यो बाटो बिग्रेर त 11 घण्टा यता 11 घण्टा यता बीचमा मान्छे यो त 21औं शताब्दीमा नि यस्तो बिकट ठाउँ जस्तो रहेछ फेरि फेरि हेर्नु भ्याली यति राम्रो रहेछ कि त्यो माधुरी दीक्षित जस्तै राम्रो छ यो भ्याली चाहिँ नि इन्डियाका हिरोनीहरू छन् नि एक सेक्सन नि त्यस्तैमा रहेछ यो ए माथि डाँडाबाट हेर्न संसार रमिते रमिता केही छैन अब भित्र आएको बाटो केही छैन लत्ता लिङ्ग रहेछ एक घन्टाको बाटोमा हामीले आज 8 घन्टा हिँड्नु पर्दैछ हेर्नुहोस् त्यो एक घन्टाको बाटोमा 8 घन्टा हिँड्दाखेरि टायर कति घिन्छ तेल कति घिन्छ गाडीको इन्जिन कति घिन्छ एउटा बडी कति लाचार हुन्छ यही नै भन्नुहोस् त एउटा जिउ कति गल्छ यी काकाहरूले त त्यो सिधै छ त म त यिनलाई नेता भन्दिनँ त यिनलाई नेता भन्दिनँ यी नेता होइन तपाईँहरूले त्यो झोला बोकेर हिँड्नु भएको छ नि यी नेता होइन पनि यी कोही होइन मैले के भने तिनजना चेली पहिलोचोटि म केन्द्रीय सदस्य थिएँ एमालेको सुन्नुहोस् है कुरा केन्द्रीय सदस्य ठुलो मान्छे एमालेको केन्द्रीय सदस्य है उद्योग विभागको उपप्रमुख अब केपी ओलीको मान्छे सारा म पनि बेकुफ भएछु हेलिकप्टरमा लगेको लगै मेरो घाप झापा जाँदाखेरि अघि पछि स्कटिङ मेरो त बुलेटप्रुफ 8 करोडको गाडी थियो हजुरबाबुलाई भनेर चट्ट गर्थेँ ए सारा अनि पछि मान्छे एकपल्ट हजुरबुले झापा पुगेर आउँदाखेरि 20 लाख 25 लाख 30 लाख खर्च गर्ने एक दिन तिनटी चेली झुनिएर मरेको कुरा लिएर गएर हजुरबुवा लघुवित्र सहकारीले त जम्मै यसरी चाहिँ सिद्ध्याएको रहेछ यो विषयमा त कुरो उठाउनु पर्यो भनेको मोबाइल हेरेर यसरी बस्छन् कुरो सुन्छ मात्रै क्या यसो हेर्छन् के रहेछ भनेर बुझ्दै गएको त नि पब्जी खेल्दो रहेछ केपी ओली त्यहाँ हेर्नुहोस् भरे कुरो बुझ्दै जाँदा त नि हिजो कम्युनिस्ट भन्ने जात यो अभिजात वर्ग कम्युनिस्टले 3 पल्ट चाहिँ एउटा मान्छेको घर धनीको घर घुम्यो भने नि त्यो घर सकेरै छोड्छ अरे भएकै त्यही हो काङ्ग्रेसको त कुरै नछैन काङ्ग्रेस त मात्रै हो जमिनदारहरूको पार्टी हो सकिसके आफै आफै काङ्ग्रेस त सकि काङ्ग्रेसको के कुरा गर्नु कम्युनिस्ट मै हुँ भन्नेको कुरा गर्दैको काङ्ग्रेसको त अब त्यो हेर्नुहोस् त भोलाप्लेप गर्छ बोलेको बुझिँदैन केही बुझिँदैन के कुरा गर्नु बोली उहाँ हेर्नु होइन भोलाप्लेप गरेको के त्यो कुरा गर्नु काङ्ग्रेस बोली बुझेको कुरा गर्नु तपाईँले म मजाको कुरा भन्दैछु रमाइलो कुरा फेरि फ्याक्ट कुरा सत्य कुरा म दुर्गा माताको भक्त हुँ म ढाँट्दिनँ दुईवटा कुरा है फेरि तपाईँलाई म ढाँट्दिनँ म डराउँदिनँ मलाई मार्नुहुन्छ भने म ती छोरिदिन्छु मार्नुहोस् न तपाईँ अझ मरि होइन होइन तर म चान्चुने तरिकाले पनि हिँडेको हुँदिनँ कुरा खुन्नु होइन मलाई हान्न आउँदाखेरि त्यसले पनि सोचेर आउनुपर्छ त्यही भएर यो मुलुकमा युवा सङ्घ भन्ने सकियो नि एमाले सकिँदैछ नि अब माओवादी सकियो काङ्ग्रेसको कुरै नगरौँ काङ्ग्रेसको कुरै नगरौँ त्यस पछाडि मैले के सोचेँ भने हजुरबाबुलाई आएर त्यत्रो त्यो चेलीहरू मरेको कुरा गर्छु त्यस्तो छ कुरो भरे कुरा बुझ्दै जाँदा त नि बुझेँ कडा बुझेछु क्या
लघु वित्तमा एमाले, सहकारीमा एमाले, फाइनान्समा एमाले, बैंकमा एमाले, ए नदीनालामा एमाले, वनमा एमाले, टावरमा एमाले, रेलमा एमाले, तेरीमा टोक्ने नीतिगत भ्रष्टाचार गर्ने ठाउँमा जम्मै एमाले रहेछ अनि यत्रो बोल्छ केपी ओली राष्ट्र बैंकमा त्यो त्यहाँको सबैभन्दा ठुलो मान्छे छ नाम लिन पनि मलाई त झ्याउ लागेर आउँछ त्यो जहिले पनि ज्वरो आएको अनुहार गरेको जस्तो नि ज्वरो आएको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको त्यो मारवाडीको पैसा राख्ने मुन्सी बसेको छ त्यहाँ मारवाडीको पैसा राख्ने मुन्सी त्यसको फोटो पनि आउँछ यहाँ आउँछ यहाँ पिक्चर चाहिँ यति गतिलो बनाएको छ नि परमार छै परमार छै यो तपाईँहरूलाई म एउटा कुरा भन्छु यो पिक्चर नदेखाउनु भनेर हाम्रो नयाँ गृह मन्त्री हुनुहुन्छ नि फेरि नयाँ साधुले त फेरि हेर घरानी हस्छ नि त दौरा सुरुवाल पनि त्यस्तै हस्कोट पनि त्यस्तै के भन्नुहुन्थ्यो भने अस्ति त नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो नेपालमा धागो पनि बन्दैन के घन्टाको लाउनु के लाउनु अनि खराब हो क्या अनि कस्तो घाटेको कस्तो फटाइ कुरा बोलेको भन्नु न म भन्छु तपाईँलाई म एउटा कुरा भन्छु म सत्य कुरा भन्छु बाबा तिमी तरुनी पनि लिएर घुमा बियर पनि खाऊ विदेशी लुगा पनि लाऊ राम्रो कार पनि चढ तर देश चाहिँ विकास गर न पुग्यो त हामीले खोजेको त्यो हो नि त्यो होइन के हो कुरो तिनीहरू के बेकुप बनाएको छ अनि मलाई अहिले के भन्छ तपाईँलाई थाहा छ अब कहाँको कुरो कहाँ पुगेको फेरि फिल्म देखायो भने मैले सघाउनु पर्छ यो त गठबन्धनको निर्णय हो भने कोही मान्छे मार्फत मलाई खबर आयो म अब दाङमा आएको छु तपाईँहरू हुनुहुन्छ यहाँ कति हुनुहुन्छ मलाई थाहा छैन यहाँ 7,000 कुर्सी चाहिँ ल्याएको अब अरू कति उभिनु भएको छ के छ मलाई थाहा छैन तपाईँहरूलाई म सोध्छु म तपाईँहरूको ठाउँमा आएर तस्करहरूको फिल्म देखाउँदैछु देखाउँ कि नदेखाउँ तपाईँहरू भन्नुहोस् त तपाईँहरू ताली बजाउनुहोस् त ल उठ्नुहोस् त कति हुनुहुन्छ देखाउँ भन्नुहोस् त तपाईँहरू साथ दिनुहुन्छ नि मलाई अनि मैले अब बस्नुहोस् फेरि देखाउने हो दुर्गा प्रसाई डराउँदैन दुर्गा प्रसाई भनेको नि तपाईँको मृत्युसँगै लिएर हिँडेको मान्छे हो माछ भने नि सडकको मृत्यु हातमा राखिदिन्छु लैजा तर यी गरिब फेरि ऋण बिना गर भनेर भन्ने मान्छे तपाईँहरूले कमजोरी नसाउनु नि दुर्गा प्रसाईलाई मैले अस्ति भने नि यिनीहरूको हजुर बुढा बुढा यिनीहरू जो जोबाट चल्छन् नि ती सबै मेरा साथी हुन् मैले नचलेको क्या मैले भनिनँ तपाईँहरूलाई मैले अहिलेसम्म तास त एउटा मात्रै फ्याँकेको छ एमालेसँग मलाई कत्रो गरेँ मङ्सिर 7 गतेको दिन मैले उ गर्दाखेरि मलाई युवासँगले के गर तपाईँहरूलाई थाहा छ त ए कालो मुसो दल अहिले मलाई कालो मुसो दल्छन् भनेर 2 जोर लुगा बोकेर हिँड्छ त्यहाँ कोही युवासँग छ भने म के जान्छु दल है कालो मुसो त्यो दिन मैले यिनीहरूलाई भनेको थिएँ क्या मलाई कालो मुसो दलेको थिएँ 10 जना चाहिँ मार्न मार देख्ने रेखले हेरौँ कसरी मर्दो रहेछ टेस्ट गरौँ न यो गोली भनेको थिएँ यिनीहरूले होइन नगरिहालौँ सर भने नभए त्यही नै म देखाइदिन्छु क्या यिनीहरूलाई दुर्गा प्रसाईको ताकत के रहेछ भनेर अपराध गर्ने हो दुर्गा प्रसाईले कसको आवाज उठाएको छ सर्वहारा वर्ग भुइँ मान्छे जो आवाज आज केपी ओली र प्रचण्डले उठाउनु पर्थ्यो मैले उठाउने होइन म त खुरु खुरु एफिलिएसन दिएको थियो सम्बोधन दिएको थियो भने म आजभन्दा 13 वर्ष अगाडिदेखि नि कलेज पढाएर विद्यार्थी पढाएर म मेरो ऋण तिरेर आनन्दको घर जम बनाएर बस्ने मान्छे मलाई विद्रोही बनाएको त यिनीहरूले हो नि
विद्रोही बनाउने केपी ओली प्रचण्डहरू महेश बस्ने देरौ यो विद्रोहको आगो अब अघि बढिसक्यो तपाईहरुले एउटा कुरा के भन्नु नि यहाँ अहिले के ल्याछन् दुर्गा प्रसादलाई अब सम्बोधन दियो सम्बोधन केपी ओली र प्रचण्डले दिएको अदालतले दियो अनि केपी ओली र प्रचण्डको कामै रहिन्छ किन यिनीहरूलाई राख्ने किन राख्ने हाम्रो सम्पत्ति लुटाउन अझै तपाईहरुलाई म एउटा कुरा के भन्छु भने तपाईहरुले के बुझ्नुहुन्छ रवि लामी खाने के भन्छन् थाहा छ यिनीहरुको म भण्डाफोर गर्छु भण्डाफोर भन्छन् मैले त भण्डाफोरै गरिसकेँ त पक्रेर थुना न दम छ भने रवि लामी खानेलाई म भन्छु रवि गृहमन्त्रीज्यूलाई तपाईँका गाँडमा दम छ भने मैले यो कश्मीरमा देखाएका भ्रष्टाचारहरूलाई पक्रेर थुन्नु होइन के त्रा बढी दम हुनु पर्यो नि त त्यो बोल्ने भाषै मात्रै एउटा भाषा बोलेको के गल्ती गरेको छ त्यो सबैले बोल्ने भाषा ओरिजिनल भाषा हो त्यो अर्ग्यानिक भाषा हो म यो तस्करहरूको फोटो सार्वजनिक गर्छु थुन्नुहोस् तपाईँ तपाईँ थुन्नुहोस् मलाई पक्रिने कुरै नगर्नुहोस् केपी ओलीको इसारामा मलाई पक्रिने मैले के खाइदिएको छ मैले सहकारी ठगेको छु कि ब्याङ्क ठगेको छु कि कसैका छोरी चेलीबेटी लगेको छु कि हुन्छ नि एउटा कुरा त हुन्छ नि त कि कसैको खाएको तिरेको छैन कि जाँड रक्सी खाएर अर्का छोरी चेली समातेर हिँडे कि ल्याउनु भाइ त्यो त छैन सबै कुरा भेटे केही भेटेन खोजे खोजे गर्छ नि एउटा बन्दुक दिएको थियो सरकारले एमालेमा नि एउटा कुरा तपाईँलाई थाहा छ माथिदेखि तलसम्म अब केटी सहित त पर्दा फास हुन्छ अर्को श्रृङ्खलामा अठारदेखि बिसजनाका मसँग प्रमाण छ प्रमाण अठारजनादेखि बिसजनाका ती बुढा बुढा नेता छन् नि सुरुवाल खोल्न जान्दैनन् सुरुवाल खोल्न सक्दैनन् तिनले पनि केटी राखेर बसेका छन् त्यत्रो केटीको कान नआउँदाखेरि नि पार्टी अध्यक्ष बोल्नु पर्दैन कारवाही गर्नु पर्दैन निलम्बन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त एमालेका कार्यकर्ता त कस्तो एमालेका नेता त कस्ता रहेछन् भने उहिले राणा शासनका पालामा मुङ्गान कटाउँथे नि पाटा मुडेर त्यो टाइपका नेता पो रहेछन् त जम्मै पाटा मुडेर बाहिर पठाउनु पर्ने पातकी सुँगुर त्यो फुङ्गामा बोकाएर पाटा मोडेर पठाउँथे नि फुबुसँग बिग्रिने मामासँग बिग्रिने अरू अर्काको श्रीमतीसँग बिग्रिने यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरू नआतिनुहोस् अहिले तपाईँहरूका घर लिलाम हुन दिनुहोस् लिलाम हुन दिनुहोस् धरती कहीँ जाँदैन तर यो व्यवस्था परिवर्तन अब धेरै दिन लाग्दैन धेर भयो क्या यहाँ अत्य अन्याय अत्याचार जब एउटा चेलीले नि आफ्नो शरीर बेचेर किस्ता तिरे तिर्नुपर्ने यही दामको कहानी छ यही दामको कहानी छ आफ्नो शरीर बेचेर किस्ता तिरेको ती चेलीलाई मैले मेरो घरमा बोलाएर खाना खुवाएर मैले पठाएको छु यो दाङ भनेको के हो थाहा छ हिस्ट्रिकल यस्तो हिस्ट्रिकल जग्गा हो यो माओवादी कालमा यति थिलथिल भयो 8,000 जति मान्छे मरे खोइ विकास खोइ परिवर्तन आज विकास हुन्छ परिवर्तन हुन्छ सर्वहारा वर्ग र भुइँ मान्छेले न्याय पाउँछ र राम्रो हुन्छ भनेर भनेको ठाउँमा आज झन् चेलीबेटीहरूले आज कम्युनिस्टहरूको सरकार हुँदाखेरि आफूले दिहा व्यापार गरेर तपाईँको चाहिँ किस्ता तिर्नु पऱ्यो मैले यो खबरदार हुँदैन भनेको बुझ्नुभयो अब कुरो र तपाईँहरू नआतिनुहोस् तपाईँहरूको व्यवस्था परिवर्तन भएको दिन दुर्गा प्रसाद ठाउँमा पुगेको दिन त्यही दिन राति तपाईँहरू अरिने ऋणै हुँदैन तपाईँहरूलाई मेरो बाबुको के जान्छ एउटा डिसिजन गर्दा सकिन्छ अनि नि आजाद सुरुवात गर्ने जिरोबाट किनभने अब हामीले सुरुवात जिरोबाट गरेनौँ भने तपाईँहरूले के भन्नु एउटा पीडिता हाम्रो भइसक्यो 10+2 नाममा बाहिर 1.5 करोड पपुलेसन छैन यहाँ 2.90 करोड जम्मा 1 रेल मान्छे छैनन् रेल ल्याएर राखेको छ यहाँ हेर्नुहोस् त ऊ त्यो पर टावर बनाएको रहेछ कुन ठाउँमा हो कोवलपुरमा 14 करोडमा टावर बनाएको रहेछ त्यो टावरमा आज सुन 7 जना मान्छे चढे अरे एमालेको विकास पुष्माको रेल काठमाडौँमा टिकट काटेर भन्थे खोइ कहाँ गयो अझ हाम्रो हजुरबुवाले के भन्दैछ नि थाहा छ यो देशलाई सही ट्र्याकमा पुर्याउनलाई अझै केपी ओलीले 20 वर्ष देश चलाउनु पर्छ अरे अब पठ्याउनुहुन्छ तपाईँहरू
अब यो देश दुर्गा प्रसादले चलाउनु पर्छ भिजन भएको मान्छेले चलाउनु पर्छ हामीलाई केही चाहिदैन म भन्दिउँ तपाईलाई एउटा एक लेनको बाटो पूर्व मेचीबाट पश्चिम महाकालीसम्म गरौँ वेस्ट बंगालका गाडी पनि टोल ट्याक्सबाट एउटै बाटोबाट हामी पालिने पैसा उठ्छ के कुरा बुझ्नुभएको छ तपाईहरुले मैले हेरेको छुइनँ दुबई मैले हेरेको छुइनँ युरोप मैले हेरेको छुइनँ भारत मैले हेरेको छुइनँ जापान मैले हेरेको छुइनँ सिङ्गापुर म त मेरो आफ्नो पैसाले हेरेको म अहिले जति पनि हुन्छु मेरा गाडीमा मेरो आफ्नो खर्चमा हिँडेको छु कुनै सरकारी उपसेको सरकारी सहयोग सरकारी मलाई केही पनि चाहिएको छैन तर मलाई अवरोध नगर सरकारलाई पनि भन्छु अवरोध नगर यो देशमा दुईटा सरकार छ एउटा प्रचण्डको सरकार छ एउटा दुर्गा प्रसादको सरकार छ म मेरो तरिकाले हिँड्छु मेरो मलाई एउटा हतियार सरकारले लाइसेन्स दियो देशभरि बोकेर हिँड्न पाउने प्रयोग गर्न पाउने भनेर भनौँ त्यही हतियार मैले ल्याएको गृह मन्त्रालयको स्वीकृतिमा वाणिज्य तथा आपूर्ति मन्त्रालयमा गृह मन्त्रालयले चिठी लेखेर वाणिज्य तथा आपूर्ति मन्त्रालयले ज्ञापन पत्र भरेर ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याएर त्यहाँबाट भन्सार तिरेर ल्याएर लिएको लाइसेन्स लिएको हतियार अहिले छानबिन गर्ने के छानबिन गर्नु के बिन गर्नु त्यो हतियार कुद्ने हो र आफै गोली हान्छ र त्यसले के छान गर्नु के बिन गर्नु अनि दिने पछि पत्रिकामा आउँछ दुर्गा प्रसादको यो छैन भयो के बन्दुकको त्यो सुन होइन केही होइन त्यहाँ लाइसेन्स छँदैछ सञ्चालकज्यू राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति र नागरिक बचाओ महाअभियानले आज दाङ जिल्लामा आयोजना गरेको यस नेपाली जनता नेपाली जनताका समग्र व्यक्तित्व अराजकता दैवी विसङ्गतिका विरुद्ध उठेको एउटा आवाजलाई दङ्गालीहरूको साथले यो मुलुकका एउटा क्रान्तिकारी रूपान्तर गर्नका लागि आज दाङ जिल्लामा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथि अभिभावकहीन नेपालीहरूका माझ एम छुनिता भनेर अभिभावकत्व प्रदान गर्दै बाँच्ने आशा गुमाएकाहरू देख्ने सपनाहरू हराएकाहरूका बाँच्ने आशाका रूपमा आज मुलुकका एक उदयमान वैकल्पिक प्रदेशको राजनीतिको वैकल्पिक शक्तिका रूपमा देखेका नेतृत्वकर्ता आदरणीय व्यक्तित्व यस कार्यक्रमका प्रमुख अतिथि दुर्गा प्रसाईजी ड्यास महासिन आदरणीय महिला नेत्री पूर्व सांसद गङ्गा चौधरीजी बचाओ महाअभियानका विभिन्न तह र तबकामा बसेर नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण देशभरिका विभिन्न तह र तबकाका आदरणीय योद्धा साथीहरू आवाजविहीन अधिकारविहीन पहुँचविहीनहरूका माझ नेपालीहरूका अभिभावकका रूपमा उठेका आवाजहरूलाई तिम्रा लागि पनि अझै कोही छ है बाँच्ने आशा नमार भनेर पहुँच नपुगेका आवाज नपुगेकालाई जगाउँदै आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विशेषतः यो राज्यका विभिन्न तह र तबकाबाट पीडित हुनुहुन्छ ती पीडित आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू त्यहाँकै अन्तत्तै ठुलो भौगोलिक एरिया लिएको सुन्दर नगरी दाङ जहाँ एसियाकै सबैभन्दा अग्लो त्रिशुल रहेछ आज मैले शनिबारको दिन भगवान् शिवको दर्शन गर्दै गर्दा एसियाकै सबैभन्दा अग्लो त्रिशुल रे भन्दै गर्दा मेरो मनमा के आयो भने त्यहाँ ढोक्दै गर्दा ओहो एसियाकै सबभन्दा अग्लो त्रिशुल भनेपछि त विश्वका अरू देशमा त हिन्दू धर्म मान्ने कति छन् र यो विश्वकै अग्लो त्रिशुल होला यो विश्वकै सबैभन्दा बढी भ्रष्टहरू भएको देश यो विश्वकै सबैभन्दा बढी नेताहरू नीतिगत र संस्थागत रूपमा देश लुट्ने आफू बाँच्ने तस्कर बाँच्ने नेपाली जनता मर्ने यो नालायकहरूको उत्कृष्ट एक नम्बरमा पर्ने अभिभावक रहेको देशमा यो विश्वकै सबैभन्दा अग्लो त्रिशुललाई नागरिक बचाओ अभियानका नाम पनि दुर्गा रहेका दुर्गा प्रसाईले त्यही त्रिशुलले यो देशका अराजक भ्रष्ट तस्करहरूलाई प्रहार गर्दैछन् शक्ति देव प्रभु भनेर ढोगे मैले आज देश रोइरहेको छ देश भनेको के त्यो देशको भूगोल त्यो देशको जनता जनता र भूगोल जोडिएपछि
त्यसको नाम हुन्छ देश। आज यो देशका 90% भन्दा बढी नागरिकहरू आज निद हराएको छ, आज विचलित छन्, छटपटाएका छन्। मान्छे जब निराश हुन्छ नि त्यसपछि त डिप्रेसनमा पुग्छ। आज 30% व्यक्ति डिप्रेसनमा छ, यो मेडिकल रिपोर्टले भनेको छ। तर हामीले 60% भन्दा बढी व्यक्ति डिप्रेसनमा देखेका छौँ। डिप्रेसन पछिको अन्तिम अवस्था भनेको आत्महत्या हो। आज त्यो आत्महत्यामा पुगेको नेपाली नागरिकहरूलाई यो देशमा न सरकार अभिभावक छ, न प्रतिपक्षी अभिभावक छ, न नेपाली जनतालाई झुक्याएर भ्रष्टाचारीहरूलाई पुणी खेलमा उफ्री उफ्री नाकको डाँडी भाँच्छु भनेर नेपाली जनताको वैकल्पिक शक्तिका रूपमा उदाएका शक्तिहरू आज नेपाली जनताका पक्षमा छन्। आज एक वर्षमा देशका सबै राजनैतिक पार्टीहरू म्युजिकल चेयर झैँ मिलिमिली सरकारमा पुगेका छन्। प्रतिपक्षमा बस्दा प्रचण्डको लात खाएका बेलामा प्रतिपक्षमा आउँछन्, नत्र ती सरकारकै गाडीमा हुन्। आज यसरी देश त केवल मिली भगतमा लुट्ने एउटा साधनको रूपमा लुटिरहेकाहरू विरुद्ध आफै पीडित, राज्यद्वारा पीडित, यो देशको एउटा उत्कृष्ट व्यवसायी, त्यो पनि मानव सेवा गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आफू पीडित भन्दै गर्दा, जब झापाको केचना केलनमा एउटै रूपमा 3 महिला लड्किए, आत्महत्या गरे, देशका विभिन्न ठाउँमा आत्महत्या गर्न थाले, काठमाडौँको मध्य बानेश्वरमा आत्मदाह गर्न थाले, ओहो मेरो देशमा त म जस्ता थुप्रै दुर्गाहरू पो रहेछन्, अब मै दुर्गा जागिन भने यो देश पीडितै पीडितहरूले आत्महत्या गरेर संसारको मानचित्रमा सबैभन्दा बढी आत्महत्या गरेको देश भन्दछ भनेर त्यो चिहान बन्दै गरेको नेपाललाई बचाउनु पर्छ भनेर उदाएको शक्ति हो दुर्गा प्रसाई। आज प्रश्न गर्ने गर्छन्, दाजी तपाईँ 30 वर्ष काङ्ग्रेसको राजनीतिमा बसेको व्यक्ति, देश घुमेको व्यक्ति, पढे लेखेको मान्छे होइन, एउटा विवादास्पद व्यापारीको पछाडि किन लाग्नु भएको? म दुर्गा प्रसाईको पछाडि लागेको होइन। यति बेला दुर्गा प्रसाईले यो देशको पीडितहरूको मुद्दा बोके, जो लघु वित्तबाट ठगिएको छ, जो मिटर ब्याजको चपेटामा परेको छ, जो ब्याङ्कबाट ठगिएको छ, जो सहकारीबाट लुटिएको छ, जो बिमाबाट लुटिएको छ, जो विदेशमा आरोपत्र परेको छ, जसलाई ब्लड मनी चाहिएको छ, जसको लास कुहिएको छ, सास हेर्न पाइएन, लास हेर्न मन छ, ती पीडितहरूको मलम बनेर आज दुर्गा प्रसाईको अभियान अगाडि आयो। त्यसैले आज यो देशमा देशको राजनीति, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका निर्लज्ज भएर सेटिङमा चल्यो। यो देशका 3 ठेकेदार नेकपा, एमाले, माओवादी र काङ्ग्रेसका अध्यक्षहरूको म्युजिकल चेयर बन्यो। पछिल्लो चरण उदाएको नयाँ शक्ति, राष्ट्रपा नामको शक्ति, अब त त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय सहकारी ठग पार्टीको रूपमा रूपान्तरण हुनुपर्छ। त्यो पार्टी समेत मिलेर देश ठगिरहेको बेला नेपाली जनता अत्यन्तै वितृष्णामा थिए, दुखी थिए, विकल्प देखिरहेका थिएनन्। रवि लामिछानेजीले 2023 अक्टोबर 14 दिन एउटा ट्विट गरेका थिए, यो देशका सबै पार्टीहरू एकै ठाउँमा आउनुहोस्, हामी विकल्पमा बस्छौँ, 84 हाम्रो मिसन, 84 मात्र हाम्रो मिसन हो, एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै स्वभाव र संस्कृति भएपछि सटर किन बेग्ला बेग्लै, कि तपाईँहरूको सटर कि हाम्रो सटर, अब देशमा 2 सटर हुन्छ भनेका थिए, उनी त त्यही सटरमा गइहाले, अब राष्ट्रपा नामले त सायद देशभरि सटर बन्द गर्दै होला, अब यो देशमा एउटै मात्र सटर छ नेपाली जनताको, त्यो नागरिक बचाओ अभियानको सटर। तमाम नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु, निराश नहुनुहोस्, न तिलमिलाउनुहोस्, अमेरिकामा 2-4 सय डलर 5-7 लाख नेपाली कमाएर म त 1 करोड कमाउँथे, मेरो आलिसान जीवन थियो भनेर झुक्क्याउने, अर्कातर्फ श्रीमतीसँग झगडा थियो, डिभोर्स गर्ने मोडमा पुगेको थिएँ, म त डिप्रेसनमा पुगेको थिएँ, सोफामा सुत्थेँ, एउटा घर परिवार छोराछोरीसँग सम्बन्ध बिग्रेर सोफामा सुतेको व्यक्तिले अमेरिकामा 1 करोड 13 लाख महिनाको तलब खाने जागिर पाउँछ,
नेपाली जनतालाई झुक्क्याउँदै सहकारीहरुमा गिरोह सञ्चालन गरेर त्यो सञ्चालनलाई आज यो देशको राष्ट्रपा नाम दिएको छ मलाई चिट आएको छ तर म 5 मिनेट बोलेर मात्र जान्छु मैले यो कुरा फटाफट गर्नै पर्छ नेपाली जनता दिग्भ्रमित छन् नेपाली जनतालाई हामीले जगाउनु पर्छ तिमी उभिएको कित्ता र नागरिक बचाओ अभियानले उजागर गरेको कित्ता के हो त्यो प्रश्न गर्न जरुरी छ नेपाली कांग्रेस माओवादी र एमालेको बारेमा धेरै भन्नु पर्दैन तिनलाई फोर्थ स्टेजको क्यान्सर लागिसकेको छ मर्फिन खाएको अवस्था हो तिनका सिरानमा कार्यकर्ताका कुर्सी राखेर सुतेका कार्यकर्ताले दाउ खोजिराछन् कति बेला दुर्गा प्रसाद अभियान शक्तिमा अलि बलियो देखिन्छ हाम फाल्ने भनेर जुन दिन दिनले हाम फाल्छन् नि तिनको मर्फिन सिद्धिन्छ पुग्ने अर्घाटमा हो तिनको धेरै चिन्ता छैन मलाई यो देशमा चिन्ता छ भने राष्ट्रपा नामको अर्को धुर्त अर्को नेटवर्कलाई अर्को पोस्टले नेपाली जनतालाई ठग्दै छ नेकपा एमाले र केपी ओली चिन्ह 34 वर्ष लाग्यो प्रचण्ड चिन्ह 15 वर्ष लाग्यो शेरबहादुर राणा कम्पनीहरू चिन्ह 34 वर्ष लाग्यो राष्ट्रपा भने नाम गरेको पार्टीलाई चिन्ह 15 महिना काफी हुनुपर्छ आजको 21औं शताब्दीमा हेर्नुस् आज देश खराबको सहकारीले थिल्थिलिएको छ यहाँ जीबी नाम गरेको एउटा पात्र खडा गरेर सहकारीको सञ्जाल बनाएको रहेछ म छोटोमा भन्न चाहन्छु रवि लामिछाने सूर्य दर्शन नामको सहकारी लगाए देशका महत्त्वपूर्ण नाकाका सहकारीबाट 82 करोड बिना धितो जबकि सहकारीमा निजी कम्पनी त्यो एउटा निजी कम्पनीमा सहकारीको पैसा लाने भनेर अवैधानिक ढंगले धितो नराखी पैसा लिने भनेको ठगी हो 82 करोड ठगी ठगी गरेको पैसाबाट फर्चुनर गाडी महँगो तलब भत्ता 15% को शेयर अनि यसको प्रमाण भन्छ प्रमाण खै भन्छ प्रमाण दष्ट गरेर ठाउँमा गृहमन्त्री भएर बसेका छन् अनि प्रमाण पुगेको 1.80 करोड कम्पनी र स्टार कार्यालयमा छ अनि त्यहाँ प्रमाण पुगेको ल्यापटप छ नि त त्यहाँ भन्नाले त्यो त व्यवहार मिलाउन भन्छन् उनकी श्रीमती निकिता 50 लाख रुपियाँ पैसा लिने बिना धितो साई सहकारीबाट उनका पार्टीका उपाध्यक्ष वर्तमान श्रम मन्त्री डिपी अर्याल हाम्रो नयाँ कृषि सहकारीबाट 4 करोड भन्दा बढी ठगी गर्ने उनीले उपाध्यक्षको पद छोड्दा 26 जनाले सहकारी विभागमा पैसा झिक्न पाइएन भनेर उजुरी दिएका छन् उनकै पार्टीका सहमहामन्त्री कविन्द्र बुढलाकोटी जसले 1 करोड सूर्य दर्शनबाट लिएका छन् र एक कृषि सहकारीमा उनी पनि सञ्चालक छन् यसरी एउटै पार्टीका ग्याङका ग्याङ गिरोहहरू मोज पनि गरे भोज पनि गरे विदेश सहर पनि गरे सुपुर्दगी नहुने मलेसिया जस्ता देशहरूमा लगेर डिपार्टमेन्ट स्टोरहरू खोले अनि अब राजनीतिमा नलागे भ्रष्टाचारीमा जेल गइन्छ ठगीमा यो देशमा कर्मचारी लेभलसम्म लाए मात्रै जेलको यात्रा हुन्छ राजनीतिमा पुगेपछि त देशको अभ्यासै छैन ऊ त बच्छ अब कस्तो हुने मेरो सहकारी ठगी कुरा गर्ने क्यान्टुनमेन्ट खोल्ने हो क्यान्टुनमेन्ट भनिदिन्छ सहकारीको कुरा उठाउने व्हाइट बडी खोल्देऊ सहकारीको कुरा उठाउने गिरिबन्धु त्यो खोलौँ कि ओम्नी खोलौँ कि यति खोलौँ कि न्यारो बडी खोलौँ कि पशुपति जलहरी खोलौँ पत्रकारितामा बसेर ठग्न खोलिएका सब थाहा छ कमजोरी यसरी एक पछि अर्को दर्जनौ भ्रष्टाचारमा मिली भगतमा बार्गेनिङ गरेर देशमुखी राख्दा यो देशका पीडितहरूका आवाज बनेउदाएको दुर्गा प्रसाईलाई एरेस्ट गर्नु पक्राउ गर्न यो सरकार उद्धत छ तत्काल पक्राउ पर्नु पर्ने केपी ओली र अरबौ झ्याम पारेका तिनका तस्करको संरक्षणका लागि प्रचण्डसँग गएर टाइम मुनि छिरे अनि रवि भाइ तिमी पनि सहकारीमा पर्नेवाला छौ हिँड बाबु भने तिनलाई पनि कमल थापा र लिङदेनको लाइनमा लगाइदिए रवि आफू पनि बाँच्नु थियो टाङमुनि छिरे अनि रविलाई एउटै मात्र तपाईँहरूले नीतिका कार्यक्रम संसदबाट घोषणा भएको देख्नुभयो जुनसुकै कालयुगका जोसुकै भ्रष्टाचारलाई समाइनेछ जसले न्यु खोज्छ जसले सहकारीको कुरा उठाउँछ त्यति बेला त्यो फाइल खोल्छु भन्ने त्यो सहमति हो र कसैले कसैको कुनै कालखण्डको
भ्रष्टाचार का फाइल नखोल्ने पनि त्यो सहमति हो मेरो बाणीको विश्राम लिन चाहन्छु धन्यवाद जय देश जय नेपाली जय नेपाल यो अनुहार मञ्चमा देखिएका छन् सबैको अनुहार अहिले निराशपन छाएको छ खुशी कसैको छैन म एउटा प्रश्न गरे तपाईहरु देश रोज्ने या दल रोज्ने आवाज कम सुने सबै जना हात उठाउनु छ देश रोज्ने कि दल धन्यवाद वास्तवमा गंगा चौधरी पनि हिजोको दिनमा कुनै पार्टीको झोल बोक्न नेता थियो होला झोला बोक्दै हिँडे हाम्रा अग्रज भनौँगाहरूले जे जे भने त्यही त्यही मैले गर्दै हिँडे जे जे भने जे जे पुस्तकमा लेखे जे जे आफ्नो विधानमा बनाए त्यही त्यही अनुरूप मैले गर्दै हिँडे म सानै अवस्थादेखि कुनै दलको झोला बोकेर हिँडे तर दुई पटक मैले सदनमा बसिसक्दाखेरि देशको अवस्था कसरी यो अवस्थामा पुर्याउँदैछन् भन्ने कुरा म एउटा भुक्तभोगी म सबै कुरा बुझेको छु आफ्नो माता हातमा भयो भने भएन भने कानुनलाई संशोधन गर्ने यदि आफ्नो माता हातमा छ भने कठोर निर्णय गरेर अगाडि बढ्ने आज हाम्रो देशको राजनीति कस्तो भएको छ म यहाँहरूलाई बताउँछु आज हाम्रो देशको अवस्था कस्तो छ भने एकजनासँग लगनगाठो गर्ने एङ्गेजमेन्ट गर्ने अर्कोजनासँग बिहेबारी गरेर जाने तेस्रो व्यक्तिसँग हनीमुन मनाउन जाने आज हाम्रो देशको राजनीति यो अवस्थामा पुगेको छ म अस्ति इन्डियामा जाँदा एउटा धार्मिक कार्यक्रममा जाँदा इन्डियामा पनि यस्तै कस्तो नेपालको राजधानी राजनीति है ऐसा ऐसा करता है नेता लोग अपने क्या कहते हैं अपने अस्तित्व के लोग अपने कुर्सी के लिए अपने माता पिता को भी अपने माँ बहन को भी बेचने में पीछे नहीं पड़ते हैं भनेर यहाँ का इंडियन हरूले भन्न थाले हामीलाई कसरी हेप्छन् यो हेपाईबाट बस्नको लागि पहिले हामी आफ्नो माटोलाई सबभन्दा ठुलो दल भन्दा ठुलो हाम्रो माटो हो हाम्रो भूमि हो हाम्रो राष्ट्रियता हो हाम्रो धर्म हो हाम्रो संस्कार हो हाम्रो संस्कृति हो गंगा चौधरी भनेको एउटा हिन्दू नारी हो तर आज छिमेकी राष्ट्र माटो भूमि त बेचे नै बेचे यहाँसम्म कि हाम्रो धर्म संस्कार पनि बेची खाए आफ्नो स्वार्थको लागि म एउटा राज परिषद स्थायी समितिका सभापति हुनुहुन्थ्यो स्वर्गीय परशुनारायण चौधरीको बुहारी आज हिजोको दिनमा म एउटा राज परिवारसँग जोडेकै कारणले गर्दाखेरि मेरो घरमा बम पड्काए झ्यालेमा गएर हेर्नुहोस् हिजोको दिनमा राजाको विरुद्धमा मलाई पनि ढुङ्गा हान्न लगाएकै हुन् मैले पनि ढुङ्गा हानेकै हुन् तर म गलत थिएँ त्यतिखेर मैले इतिहास पढेको थिएन राजाहरूलाई हामी गाली गर्यौँ ढुङ्गा हान्यौँ तर शाहवंशीय राजाले के बिगारेका थिए देशमा 10 वर्ष शासनकालमा 212 वटा कल कारखाना खोलेका थिए देशलाई केही हदसम्म आत्मनिर्भर बनाएका थिए आज हेर्नुहुन्छ भने यी अपराधीहरूको अखडा बन्न गएको छ यो देश जो आफूलाई महामहिम ठान्छन् आफूलाई नेता ठान्छन् आज हेर्नुहुन्छ भने तिमीहरू हिजोको दिनमा जापान जस्तो थाइल्यान्ड जस्तो बङ्गलादेश जस्तो राज्यले हाम्रो देशबाट कागज लगेर पैसा छाप्थ्यो आज हामी आफ्नो छोराछोरी पढाउनको निम्ति भारतबाट कापी कलम किन्ने अवस्था बनाए कसले बनायो यही राजनीतिक गठबन्धनले बनायो यसको विरुद्धमा पनि हामी लाग्नुपर्ने जरुरी छ दैनिक हामीलाई उपभोग्य सामान धागो कपडा सिलाउनको लागि पुटोल कारखाना हेर्नुहोस् आज जीर्ण अवस्थामा छ भिरकुटी कारखाना हेर्नुहोस् यस कारणले गर्दाखेरि अब नजागे कहिले जाग्ने
मेरो गाउँको घरको अगाडिको बाटोबाट हिड्ने नेताहरुको म चार तलाको घर देख्छु यहाँ तिनीहरुको अवस्था कस्तो थियो तर आज उनीहरुको व्यवस्था कति राम्रो भएको छ त्यो व्यवस्था आम नेपाली जनताको हुनुपर्थ्यो तर त्यो भएन त्यसकारणले हाम्रो देशको दुर्भाग्य हो आज हाम्रो दिन धारे मातृभूमि रोइराखेको छ तर हामी अझै पनि नेकपा जिन्दाबाद नेपाली कांग्रेस जिन्दाबाद माओवादी जिन्दाबाद भनेर नारा लगाउँदै छौ हामी कति सम्म नीच छौ भन्ने कुरा नेतालाई गाली गर्नु भन्दा त कहिले कहिले म आफैलाई पनि गाली गर्ने गर्छु चुनाव आउँछ हामी एक बोतल एक एक गिलास रक्सी र हामी एक चोटका मासुमा आफूलाई बेच्छौ अनि हामी कस्तो सुशासन खोज्छौ भोलिको दिनमा हामी सुशासन खोजेर हुन्छ हुँदैन त्यसैले म के भन्न चाहन्छु भने पहिले आफ्नो मूल्य आफूलाई पहिचान गर्नुस् आफूलाई पहिचान गरेसकेपछि मात्र हामी यो भूमिको रक्षार्थको निम्ति अगाडि बढ्न सक्छौ आज हेर्नुहुन्छ भने लघु वित्त दिदीबहिनीहरू रोइराखेका छन् मेरो घरमा आउँछन् मेरो यति पैसा खाइदियो यति पैसा लुट्यो यहाँ तिर्नु छ मेरो घर घेर्न आइराखेको छ मेरो घरमा आउँछन् यसकारणले गर्दाखेरि आज नेताहरूको लागि हेर्नुस् अब रवि लामिछानेको कुरा आयो रवि लामिछाने आफै सहकारी ठग अनि कसरी के भन्छ सहकारी पीडितहरूलाई न्याय दिन्छ यो कुरा पनि हामी बुझ्नु पर्यो आफू बस्नको निम्ति आज गृहमन्त्री बनेका छन् अनि के भन्छ हाम्रो यो अनुसन्धानलाई प्रभावित पार्ने रणनीतिको साथ अब ठुला माछा साना माछा पनि छोडिदिए हाम्रो गृह के भन्छ पूर्व सभामुख कृष्ण बहादुर महरा उहाँको पहिले पहाडमा घर थियो अहिले यही छ यो हाम्रो धारपानी जाने रोडमै छ उहाँको घर हिजोको दिनमा तिनीहरू कस्ता थिए हामी सबै देखिराखेका छौँ सबै देखिराखेका छौँ बिरामी त यही यही हाम्रो एउटा कारागार छ यहाँ दाङमा गए हेर्नुहोस् कति बिरामी छन् तिनीहरूलाई पनि छोड्नुपर्ने थियो नि तर कृष्ण बहादुर महरालाई चाहिँ छोड्ने अरू चाहिँ के भन्छ बिरामी छैन नि हाँ तिनीहरूलाई पनि छोड्नु पर्यो तिनीहरूलाई पनि घर पठाउनु पर्यो हाजिरी हुने उपस्थिति हुने कोही मार्फत हुने अनि त्यसपछि कति विभेदकारी नीति छ कि कति विभेदकारी राज्य छ त्यसकारणले गर्दाखेरि यो आम नेपाली जनता भुइँ मान्छेहरूको लागि यो देश रहेन छ त्यसैले अब हामी व्यवस्था चेन्ज गरिकन सबै नेपाली जनताको अवस्था चेन्ज गर्नुपर्ने नितान्त आवश्यकता भएको हुनाले गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृति जगेर्ना गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम हुने गरी हाम्रो
संवैधानिक राजसंस्था बहुदलीय प्रजातन्त्र सहितको व्यवस्था ल्याउनु पर्ने जरुरी भएको हुनाले गर्दाखेरि तपाई हामी उठ्नु पर्ने जरुरी छ र शिवसेना नेपालमा गंगा चौधरी किन गयो म एउटा धर्मप्रति आस्था राख्ने महिला हो म बाबा जय गुरुदेवको चेला हो मेरो धर्मलम्बीहरू यो नेपालमा लगभग हामी 60,000 छौं म नेपाल राष्ट्रको महिला अध्यक्ष हो बाबा जय गुरुदेव मानव धर्म विकास संस्था भनेको हिन्दू धर्म नै हो त्यसकारणले गर्दाखेरि तपाई हामी सबै जना जति पनि राष्ट्रवादीहरू छौं जति पनि राष्ट्रता चाहने व्यक्तित्वहरू छौं जति पनि संघ संस्थाहरू छन् सब जना एक ढिक्का भएर दिन दिनै मर्नु भन्दा एक दिन वारकी पार आन्दोलन गरौ काठमाडौंमा सधैं दिन मर्नु भन्दा एकै दिन मर्नको लागि सबै जना तयार हौ भन्ने कुरा राख्दै राष्ट्रको लागि धर्मको लागि शिवसेना नेपाल जिन्दाबाद भन्दै सबै नेपाली जनता जनताहरुको बीचबाट म ओझेल पर्नु भन्दा पहिले जय देश जय नरेश भन्दै बिदा हुन्छु धन्यवाद नमस्कार।